धेरै राम्रो छ पटक हामीले भित्र जाने सबै महिला नै सुरक्षाकर्मी राखेका छौँ। अघि पोहोर बरार जस्तो किसिमको मिश्रितहरू हुन्थ्यो, अलिकति प्रतिक्रियाहरू आयो, ढिला गर्नेलाई जाने तान्दाखेरि केटा मान्छेले तान्यो भन्ने जुन आथ्यो, यो पटक यो गुनासो यहाँले जाने एउटा यो सबभन्दा ठुलो परिवर्तनको बोध यहाँले गर्नुभयो होला। अघि अरू कुराहरू त हामीले जसरी हुन्छ आधा घन्टा एक घन्टाभन्दा भित्रमै चाहिँ दर्शन गर्न पाउनुपर्छ भन्ने हाम्रो सोच हो। अघि अब कति हामी गर्न सक्छौँ त्यसलाई चाहिँ जसरी पनि हामी कार्यान्वयन गर्छौँ भन्ने हाम्रो चाहिँ धारणा छ। अघि नमः।